हामीले राष्ट्रिय स्वाधीनता र नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्नु छ, यो हाम्रो पहिलो कार्यभार स्वाभाविक रूपमा हुन आउँछ। दोस्रो, हामीले 6 दशक भन्दा बढी सङ्घर्ष गरेर पछिल्लो अवस्थामा महान जनयुद्धको निर्णायक र मुख्य भूमिकामा जनआन्दोलनसँग संयोजन गर्दै बलिदानीपूर्ण सङ्घर्षको परिणाम स्वरूप नेपालमा नयाँ प्रकारको लोकतन्त्र स्थापित गर्यौं। त्यो लोकतन्त्र आज राजनीतिक प्रणालीको हिसाबले संघीय लोकतान्त्रिक गणतन्त्रको रूपमा र यसको लोकतान्त्रिक अन्तर्वस्तुको हिसाबले समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संस्थागत भएको छ। आज त्यो लोकतन्त्रमाथि विभिन्न कोणबाट आक्रमण भइराखेको छ, प्रहार भइराखेको छ र त्यसलाई अपहरण गर्ने कुचेष्टाहरू जारी छन्। हामीले हिज प्रतिनिधि सभालाई असंवैधानिक ढंगले विघटन गर्ने प्रतिगामी कार्यको विरुद्ध ठूलो आन्दोलन गर्यो, त्यसलाई असफल पारायौं। आज त्यस प्रकारको खतराहरू सुन्ने भइसकेको छैन, त्यसैले आज हाम्रो दोस्रो कार्यभार यो ऐतिहासिक परिवर्तनका उपलब्धिहरू, यो नयाँ प्रकारको लोकतन्त्र, यो संघीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई हामीले रक्षा गर्नु छ। यसबारेमा हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने प्रतिगमनको विरुद्ध यो उपलब्धिको रक्षा गर्ने कुरा गर्दा राजनीतिक प्रणालीको रूपमा संघीय लोकतान्त्रिक गणतन्त्रको मात्रै होइन, नेकपा माओवादीको नेतृत्वमा यो परिवर्तन स्थापित र संस्थागत भएको कारणले यसको मूल अन्तर्वस्तु समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। त्यसकारण राजनीतिक प्रणालीका रूपमा संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नुको साथै यसको अन्तर्वस्तु समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई पनि हामीले रक्षा गर्नु छ। यो हाम्रो दोस्रो कार्यभार हो। तेस्रो कार्यभार, हामीले जुन यस्तो ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन गर्यौं, एक युगलाई फेरौं, निर्मुस राजतन्त्रलाई अन्त गरौं, यो राजतन्त्रलाई अन्त गर्ने कुराकानी गर्दा जनयुद्ध र जनआन्दोलनको संयोजनमा हाम्रो लक्ष्य एकातिर निरङ्कुशतन्त्रलाई अन्त गरेर लोकतन्त्र स्थापित गर्ने, अर्कोतिर वर्गीय जातीय क्षेत्रीय लैङ्गिक भाषिक सांस्कृतिक र सीमान्तकृत समुदायमाथि भएको शोषण उत्पीडनको अन्त्य गर्ने थियो। यसो गर्दा एकातिर हामीले राजनीतिक प्रणालीको रूपमा संघीय गणतन्त्र स्थापित गर्यौं भने अर्कोतिर हामीले त्यो सबै प्रकारको उत्पीडन र शोषणलाई अन्त्य गर्नका निम्ति एकातिर संघीयता, अर्को समानुपातिक समावेशीकरण र अर्को समाजवाद उन्मुक्तता पनि स्थापित गर्यौं। यो राजनीतिक उपलब्धि सँगसँगै देशले ठूलो सामाजिक आर्थिक रूपान्तरणको अपेक्षा गरेको छ, आर्थिक विकास र समृद्धिको अपेक्षा गरेको छ। यो परिवर्तन राजनीतिक क्षेत्रमा उल्लेखनीय परिवर्तन त हुँदै हो, त्यसले उत्पीडित वर्ग र समुदायलाई ठूलो राजनीतिक अधिकार, नेपाली आम जनतालाई ठूलो राजनीतिक अधिकार त दिएकै छ, तर यो अधिकारको अतिरिक्त शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, खानेपानी, बिजुली